महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव पेश गर्नुभयो र प्रस्तावमा आजको बैठकको प्रस्तावमा पार्टीको साङ्गठनिक गतिविधिका बारेमा एउटा दोस्रो अहिले यो महासमितिको बैठकको तयारी तेस्रो विषयमा यो अहिले हामी चाहिँ राष्ट्रिय मेलमिलाप दिवसको छ सोह्र गते कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रमको बारेमा तयारीका बारेमा र पार्टीको निर्धारित पूर्व निर्धारित कार्यक्रम तर स्थगित भएको थियो समुदायमा काङ्ग्रेस भन्ने त्यो एउटा कार्यक्रम र अर्को चाहिँ सरकारमा रहेका मन्त्रीहरूले पार्टी केन्द्रीय कार्य समितिलाई आफआफ्नो मन्त्रालयका कार्य सम्पादन भएका विषयहरू अथवा प्रगतिका विषयहरूलाई पार्टीसँग जानकारी गराउने विषय र विविध विषयमा राष्ट्रिय सभा साङ्गठनिक अरू विषयहरू विभिन्न गतिविधिहरूका बारेमा पाँचवटा विषयमा आज छलफल भइराखेको छ विषयवस्तुभन्दा बाहिर कुनै पनि केन्द्रीय सदस्यहरू जानुभएको छैन स्वाभाविक हिसाबले पार्टी सङ्गठन कसरी गइराखेको छ पार्टीभित्रका समस्याहरूलाई पनि आफ्नो जिल्लाका समस्याहरूलाई केन्द्रीय सदस्यहरूले प्रस्तुत गर्नुभएको छ राष्ट्रिय सभामा सदस्यको छनौट गर्दा कम्तीमा पार्टीले सबैलाई न्याय गरोस् कसैलाई निरन्तर एउटै व्यक्तिलाई दोहोऱ्याइरहने र कसैलाई कहिल्यै पनि अवसर नपाउने स्थिति नरहोस् पार्टीले खोजेर भए पनि मूल्याङ्कन गरोस् र न्याय गरोस् भन्ने केन्द्रीय सदस्यज्यूहरूको वक्ताहरूको त्यो धारणा रहेको छ महासमितिको बैठकमा प्रस्तुत हुने पार्टीका नीतिहरू चाहिँ कम्तीमा ती नीति प्रभावकारी रहन् र तिनले आम जनतामा रहेको अहिले चिन्ता अथवा दलप्रतिको जुन बुझाइ छ त्यसमा फरक ल्याउने गरीको नीति प्रस्तावहरू महासमितिले पास गरोस् आ, भन्ने कुरा छ भने पार्टीका गतिविधिहरू अलिक सुस्त रहेको हुनाले त्यसलाई चुस्त दुरुस्त बनाउनका लागि सबै तहमा पार्टी सङ्गठनलाई मजबुत बनाएर लिएर जानुपर्छ भन्ने धारणा प्रस्तुत भएको छ राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा पर्सि सोह्र गते हुने राष्ट्रिय मेलमिलाप दिवसको कार्यक्रमलाई अलिक बढी प्रभावकारी लैजाउँ र विगतमा चाहिँ हामी पार्टीको आन्तरिक रूपमै मात्रै कार्यक्रम गर्थ्यौँ राष्ट्रिय मेलमिलाप भन्ने तर काङ्ग्रेस काङ्ग्रेसका बिचमा बसेर अन्तर्क्रिया गर्ने छलफल गर्ने गोष्ठी गर्ने गर्थ्यौँ भने कांगरेश, कांगरेश का गरने, गरने, गरने अब चाहिँ राष्ट्रिय राजनीतिक दलहरूका बिचमा पनि यसलाई अलिक फराकिलो ढङ्गले छलफल गरौँ र बिपीको राष्ट्रिय मेलमिलाप नीतिलाई राष्ट्रिय नीतिकै रूपमा स्थापित गरौँ भन्ने कुराको धारणा साथीहरूले प्रस्तुत गराउनु भएको छ